संस्कृति पाठ को छुट्टा छुट्टे कम्पोनेंट हो जसले हाम्रो सबै कुराहरु व्यक्त गर्ने माध्यमहरु हुन् एउटा गीत भयो एउटा कविता भयो एउटा संगीत भयो एउटा आर्टहरु भयो नाट्यकर्मी भयो नाट्यकर्म भयो रङ्गमञ्च भयो त्यो विभिन्न माध्यमहरु मध्येको एउटा गीत हो त्यो सबैभन्दा तपाईँको हामीले तपाईँमा तपाईँभित्र रहेको पीडनहरू तपाईँभित्र रहेको पीडाहरू तपाईँभित्र रहेको व्यक्त गर्न चाहने भावनाहरू सबैभन्दा शक्तिशाली ढङ्गले सबैभन्दा पावरफुल ढङ्गले व्यक्त गर्ने एउटा माध्यम गीत हो किनभने त्यो गीतसँग सङ्गीत जोडिन्छ अहिलेको जमाना प्रविधि जोडिन्छ स्वरहरू जोडिन्छ यसले गर्दाखेरि हामीले व्यक्त गर्ने कुराहरू चाहिँ सबैभन्दा शक्तिशाली ढङ्गले गीतमा सम्प्रेषण हुन्छ सबैभन्दा शक्तिशाली अर्को विधा चलचित्र हो चलचित्र सँगसँगै अर्को शक्तिशाली विधा चाहिँ गीत पनि हो किनभने गीतमा धेरै कुराहरू जोडिएर आउँछ त्यहाँ धेरै सौन्दर्य जोडिएर आउँछ त्यसले गर्दाखेरि हामीले हाम्रो कुरा व्यक्त गर्नको लागि गीत किन चयन गर्छौँ भने त्यो शक्तिशाली हुन्छ मैले एउटा मेरो आर्टिकलमा लेखेको छु धेरै वर्ष अगाडि आफ्नो पीडाहरू आफ्नो उत्पीडनका कुराहरू मुक्तिका कुराहरू किराँती मुक्तिका कुराहरू कवितामा लेखिएर हाम्रो मान्छेहरूसम्म पुग्दैन म किन गीतकार भएँ बिचमा कवि मान्छे कविता लेखिराखेको मान्छे किन गीतकार भने भन्ने सन्दर्भमा मैले त्यो आर्टिकलमा लेखेको छु कविता लेख्यो पहिलो कुरा त त्यो कविता जुन ठाउँमा पुग्नु पर्ने त्यो ठाउँसम्म पुग्दै पुग्दैन अथवा मैले लेखेको मेरो किराँती मुक्तिको कविताहरू तपाईँहरूसम्म पुग्दै पुग्दैन अब पुगिहालेछ भने दोस्रो समस्या त्यो कविता बुझ्नै हुन्न अथवा सम्प्रेषणीय हुँदैन भने त्यसको भाव त घट्यो नि मैले भन्नु खोजेको कुरा तपाईँहरूसँग सम्प्रेषण हुँदैन भने त्यसले खोजेको कुरा त्यसले व्यक्त गर्ने खोजेको कुरा त पावरलेस भयो मिथ्या भयो नि त आत्मरञ्जनको लागि मैले आफूले आफैले पढ्नको लागि आफ्नो यत्रो नाक चाहिँ भोग्नको लागि म कवि भएँ भन्नको लागि मात्रै भयो त्यस पछाडि त्यो पावरलेस भएपछि चाहिँ अब मैले मेरो विषय चाहिँ जनतासम्म अथवा हाम्रो दूर दराजमा रहेका हाम्रा समुदायसम्म पुर्याउनको लागि के गर्नुपर्छ त भन्दाखेरि अनि मैले गीत पक्रेँ गीतको विधा पक्रेँ यो गीतको विधा त मैले धेरै पछाडि मैले त कविता अब 34-35 सालदेखि लेखेको मान्छे 40 दशकदेखि मात्रै भर्खर भर्खर मैले गीत लेखेको किन लेखेँ भने बाध्य थिएँ बाध्य किन थिएँ मेरो कुराहरू पुर्याउनको लागि मेरो समाजको समुदायको उत्पीडनका विषयहरू मुक्तिका विषयहरू पुर्याउनको लागि एउटा हतियार चाहिएको थियो त्यो सशक्त हतियार भनेको गीत र यही सशक्त हतियार आज हामीले हाम्रो अगाडि विमोचन गऱ्यौँ हेऱ्यौँ सुन्यौँ अब सबैले थाहा छ बजारमा खास गरी कला भन्नुहोस् साहित्य भन्नुहोस् गीत सङ्गीत जेसुको दुई खालको हुन्छ एउटा आत्मरञ्जनको लागि गरिन्छ अथवा मनोरञ्जनको लागि छ त्यसले बजार शास्त्र पक्रिन्छ दोस्रो उत्तरदायित्वको लागि उत्तरदायित्व बोधको लागि समाजको लागि सामाजिक दायित्व बोध गरेर लेखिन्छ त्यसले समाजशास्त्र पक्रिन्छ मानवशास्त्र पक्रिन्छ गीत यो दुई खालको हुन्छ गीत भन्नुहोस् साहित्य भन्नुहोस् कला भन्नुहोस् जेसुकै भन्नुहोस् दुई खालको हुन्छ एउटा मनोरञ्जनको लागि छ त्यसले बजार शास्त्र पक्रिन्छ त्यो मनोरञ्जनसँग सँगसँगै अर्को त्यसले के पक्रिन्छ बजार शास्त्र सँगसँगै त्यसले के हुन्छ राज्य सत्ता पक्रिन्छ आत्मरञ्जनको लागि मनोरञ्जनको लागि गरिएका सम्पूर्ण गीतका सङ्गीतका कलाका गतिविधिहरू कहाँ गएर ठोकिन्छ भने स्थापित राज्य सत्तासँग र समाजशास्त्रसँग सामाजिक दायित्व बोधसँग जोडिएका गीत सङ्गीतहरू चाहिँ कहाँ जोडिन्छ भने समुदायसँग जोडिन्छ सामुदायिक स्वार्थसँग जोडिन्छ सामुदायिक गतिविधिसँग जोडिन्छ समाजको उत्तरदायित्व बोधसँग जोडिन्छ दुई खालको गीतहरूमा हामीले चयन गर्नुपर्छ अब कुन चाहिँ गीत हाम्रो बजारमा चलिराखेको छ नि अहिले के अरे त्यो तिज गीतहरू आउँछ के अरे कोइला जनापाम भनेर पनि धेरै गीत भइराखेको छ त्यसलाई पुरै छ के भन्छ त्यो यसको हास्यहरू छन् विभिन्न खालको ट्रोल भाइरल भन्ने छ के पो छ नि त्यो के के हुन्छ भन्छ नि त्यो ट्रेन्डिङ त्यो बजारको भाषा हो हाम्रो भाषा हो हामीले निर्माण गरेको भाषा हो ट्रेन्डिङ भनेको ट्रोल भनेको भाइरल भनेको यो पछिल्लो समयको प्राविधिक समयको कम्प्युटर समयको कम्प्युटर एजको पछिल्लो बजारले निर्माण गरेको भाष्य हो भाषा त्यो भाषा हाम्रो भाषा
हाम्रो भाषामा अथवा हामीले निर्माण गरेको गीत सङ्गीतमा हामी त्यस्तो भयो हुँदैन। तपाईँको मन मनसम्म तपाईँको मन मस्तिष्कसम्म मुक्तिको मुद्दाहरू होइन उत्पीडनका मुद्दाहरू तपाईँको मन मस्तिष्क पुग्यो भने सबभन्दा ठुलो हामीले गरेको गीत समाजमा दुई खालका गीत सङ्गीत दुई खालका कलाहरू मध्येमा अब आज हामीले हेरेको हामीले सुनेको गीत चाहिँ कुन कितामा छ भनेर हामीले चयन गर्नुपर्छ। यसलाई क्लासिफाई गर्छ बुझ्नुपर्छ हामीले हामीले आज कुन गीत गीतकारले यो गीत किन लेख्यो होला, यही गीत सङ्गीतकारले किन सङ्गीत गर्यो होला, एरेन्जरलाई किन एरेन्ज गर्न दियो होला, र मुन्दुम स्टार डट कमले किन यो गीत उसको च्यानलमा के लाखौँ रुपियाँ चाहिँ डलर आउँछ भनेर उसले गर्दैछ होला। त्यत्रो लाखौँ रुपियाँ डलर त कमाउँदै रह्यो गीतले। बजार शास्त्रको नियम अनुसार हेर्नुहुन्छ भने पहिलो जना पाम भन्ने गीत र यो गीतलाई तुलना गर्नुहोस् त यसको भ्युअरहरू कति हुन्छ। यद्यपि भ्युअर भनेको पनि हाम्रो भाषा होइन बजारले निर्माण गरेको भाषा, यसको भ्युअर कति हुन्छ कति नै हुँदैन। त नहुँदा नहुँदै पनि किन सुमन बाङदेवले यो गीत चयन गर्दैछ कुराहरू हामीले बुझ्न जरुरी छ। अब अर्को कुरा चाहिँ के छ भने तपाईँको यो देश अघि फोक्सनले भन्दै थियो यस्तो गीतहरू हामी किन निर्माण गर्दैछौँ, दुई तिनवटा कारण छ। पहिलो कारण त फोक्सनले भनेको कुरा नै हो कि देश साझा भयो, देशमा हामी पनि छौँ है। 3 करोड जनताहरू मध्येमा एउटा सर्टेन तथ्याङ्कभित्र हामी किराँती पनि छौँ, त्यो किराँती यो देशकै सर्वाधिक प्राचीन सभ्यता निर्माण गरेको किराँती सर्वाधिक प्राचीन यो दावी नगरौँ कि संसारको सबभन्दा प्राचीन जाति हामीले यो दावी नगरौँ तर नेपालमा सर्वाधिक प्राचीन जाति हामी किराँती भने मलाई फोनले पनि छु बोल्दा बोल्दा के भयो अरे हेलो हेलो एकछिन म कार्यक्रम बोल्दैछु बोलिसकेर कल गर्छु म ल एकछिन म बोल्दैछु है। एउटा देशलाई साझा बनाउने नेपाल देशलाई साझा बनाउने अर्को कुरो त्यो देशमा हामी पनि छौँ है भनेर हामी भनेर हाम्रो अस्तित्व बोध गराउने हजारौँ वर्ष हामीले त 250 वर्षको कुरा गर्छौँ तर हजारौँ वर्ष अगाडिदेखि यो देशमा हामी उत्पीडनमा छौँ, हामी धुलोमा छौँ, हामी छायामा छौँ। यो देशको राज्य सत्ताको केन्द्रसम्म त्यो मूलधारसम्म हामी जोडिएको छैन अहिलेसम्म पटक्कै जोडिएको छैन। अहिले याद गर्नुहोस् अहिले तपाईँहरूलाई कस्तो लाग्छ अहिले गणतन्त्र कालको संविधान लेखिएको छ धर्मनिरपेक्ष लेखिएको छ संविधानमा मुलिङ एनमा हेर्नुहोस् त अपराध संहिता हेर्नुहोस् त गाई गोरु काटे बापत 3 वर्ष जेल जानुहुन्छ भइरहेको छ। अहिले भर्खर हेर्नुहुन्छ 10 मान्छेलाई गाई गोरुको मासु खाए बापत 10 अहिले पनि जेलमा छ यो देशमा किन भइरहेको छ यो देश अझै पनि हाम्रो गाई गोरु भनेको त प्राकृतिक खाद्य वस्तु हो नि त किराँती मात्रै हो भने यहाँका आम आदिवासी जनजातिको चाहिँ त्यो चाहिँ प्राकृतिक खाद्य वस्तु हो त्यो प्राकृतिक अधिकार हो। प्राकृतिक अधिकारमाथि तथाकथित ऐनहरू नियमहरू मुलुकिनीहरू लेखेर हामीले जेलमा सडाइँदैछ किन सडाइँदैछ भने यो देश हाम्रो अझै पनि यो देशको राज्य सत्ता हाम्रो यो देशको राज्य सत्तासम्म हामी पुगेको छैनौँ त्यो मूलधारसँग हामी जोडिएको छ जोडिनुपर्छ राज्य सत्ता हाम्रो पनि यो देश हाम्रो पनि हो यो देशको सबै अरू 3 करोड जनता मध्येको एउटा जनता हामी पनि सम्मान साथ हामीले भन्नुपर्छ सम्मान साथ बाँच्न पाउनुपर्छ भन्ने एउटा मुद्दा। दोस्रो कारण के भने हामी किन यस्तो गीत सङ्गीत लेख्दैछु किन कला यस्तो सिर्जना गर्दैछु किन कविता यस्तो लेख्दैछु भन्ने सन्दर्भ। दोस्रो कुरा के भने
उसमें भने भयो देश एउटा साधन हो दोस्रो कुरा के छ भने एउटा ट्रेन्ड सेटर हुन्छ कुनै पनि के रे देशमा कुनै पनि राज्य सत्ता कुनै पनि व्यवस्थामा के हुन्छ भने एउटा ट्रेन्डको सेटिङ गरिन्छ एउटा फर्म्याटको सेटिङ गरिन्छ राज्य सत्ता निर्माण गर्ने सौन्दर्य शास्त्र निर्माण गर्ने बोधको निर्माण गर्ने ज्ञानको निर्माण गर्ने एउटा ट्रेन्ड सेटर हुन्छ हामीले गरेपछि त्यो ट्रेन्ड सेटरलाई ट्रेन्ड ब्रेक गर्यो केन्द्रहरू भत्काउने पहल गरेको अहिलेसम्म हजारौँ वर्ष अगाडिदेखि 250 वर्षदेखि अगाडिदेखि 300 वर्ष अगाडिदेखि जुन पञ्चायत पछिल्लो जाने एउटा पञ्चायत व्यवस्था त्यो पञ्चायत व्यवस्था निर्माण गरेको सौन्दर्य शास्त्र त्यो पञ्चायत व्यवस्था निर्माण गरेको राजनीतिक शास्त्र सबैले जो हामीले शासन गरेको थियो त्यसमा एउटा केन्द्र त्यो केन्द्र भनेको के हिन्दू उच्च जातिलाई केन्द्र जसको रुल्समा जसको सौन्दर्यमा हामी माथि शासन गर्यो त्यो ट्रेन्ड ब्रेकर हो त्यसै हामीले त्यो यस्तो गीत लेखिएको छ फोक्सोले एउटा 40 को दशकमा मैले किन यस्तो गीत लेखेँ केन्द्रहरू भत्काउनु पऱ्यो नि त भला ढङ्गले लादिएको केन्द्रहरू त हामीले भत्काउनु पर्छ अनि मात्रै हामी अर्को ट्रेन्ड सेट गर्न सक्छौँ अर्को ट्रेन्ड सेटर हुन्छौँ हामी नयाँ ट्रेन्ड सेटिङको नयाँ ट्रेन्ड सेटर हुने एउटा आशामा त्यो समर्पणमा छौँ र यही समर्पणमा आज एउटा गीत सुन के साइमा भन्ने गीत हाम्रो अगाडि हाम्रै चाहिँ सामुमा विमोचित भयो अब यो अघि पनि मैले भने मुन्दुम स्टार्टअपमा आइराखेको छ अब यो गीतमा अब भाइतिरतिर धेरै कुराहरू भनिसकेछ गीतमा अब हामीले संस्कृतिको कुरा गर्छौँ अलिकति जोड्नुपर्छ संस्कृतिको कुरा गर्छौँ कि अब संस्कृति गीत भनेको छौँ संस्कृति भनेको नितान्त संस्कृति मात्रै एकदमै सांस्कृतिक हिसाबले मात्रै हामीले लियौँ र त्यो नितान्त संस्कृति हो भने त्यही भित्र रमायौँ भने फेरि हामी केही गर्नु पनि सक्छौँ संस्कृतिलाई चाहिँ हामीले हतियार निर्माण हतियार बनाउनु संस्कृतिमा दुईवटा कुरा हुन्छ हेर्दाखेरि सामान्य त्यो कठुवा देख्नुभयो त्यहाँनिर भाइ किरातीले लेखेको गीतमा एउटा कठुवा प्रयोगमा आएको छ होइन सामान्य काठको कठुवा त्यो एउटा संस्कृति हो सांस्कृतिक टुन्स हो तर त्यो काठ मात्रै हो त्यो त किरातीहरूको इतिहास संस्कृतिमा इतिहास खोज्नुपर्छ सबभन्दा ठुलो त्यो कति सय वर्ष पुरानो इतिहास हो र त्यो कठुवा हामीले जो प्रयोग गरेको छ कृषि युगसँग जोडिन्छ त्यो त्यहाँबाट सञ्चालित छ नि त त्यो कठुवा किन हामी अहिलेसम्म पनि युज गर्छौँ यत्रो आधुनिक समयमा पनि किन हामी कठुवा युज गर्छौँ त हाम्रो इतिहास गर्दैछ जस्तो एउटा उदाहरण तपाईँहरूलाई यहाँनिर के अरे त्यो हनुमान ढोकामा त्यो बाघ भैरवको मूर्ति छ तपाईँले देख्नु भएको छ बाघ भैरवको मूर्ति देख्नु भएको छ कतिले त्यहाँ जानुहोस् त्यो नेवारहरूले पुज्छन् त्यो नितान्त बाघ भैरव मात्रै होइन त्यो सांस्कृतिक एउटा सामान्य एउटा उपमा मात्रै होइन त्यसको इतिहास एलम्बरसँग जोडिन्छ टेकुको पछाडिको भैरव मूर्ति छ नि तपाईँले कति कतिजना जानुभएको छ त्यहाँ जानुहोस् त्यसको इतिहास किराँती गस्तीसँग जोडिन्छ सामान्य सांस्कृतिक कम्पोनेन्ट मात्र होइन त्यो इतिहास हो र यो गीतमा सामान्य वैवाहिक संस्कृतिको वैवाहिक कर्मकाण्डको सामान्य संस्कृति मात्र देखाएको त्यो इतिहास पनि देखाइएको छ अर्को हामीले के बुझ्न गरे नितान्त संस्कृतिलाई संस्कृतिकै दायराभित्र मात्र बुझ्ने होइन संस्कृतिलाई शक्तिमा बदल्नुपर्छ हाम्रो संस्कृतिलाई शक्तिमा बदल्नु अथवा हामी आशकुमारले अस्ति एउटा स्ट्याटसमा लेखेको रहेछ धेरै अगाडि मैले भनेको थिएँ अब नितान्त सांस्कृतिक प्राणी मात्रै भएर हुँदैन हामी राजनीतिक प्राणी हुनुपर्छ संस्कृतिलाई राजनीतिमा रूपान्तरण गर्नुपर्छ अनि मात्रै हाम्रो मान्छे सम्भव हुन्छ खालि संस्कृति भाषा भनेर हुँदैन मेरो भाषामा यसो भन्छ है भन्न त्यो भाषाले भनिएको कुनै तत्त्वलाई कुनै वस्तुलाई त्यो वस्तु बोधमा मात्रै हाम्रो नाक भोग्न होइन मेरो संस्कृतिमा यसो गर्छौँ विवाहमा यसो गर्छौँ साकेला नाच्दा यसो गर्छौँ अथवा कुनै समयमा यसो गर्दा यसो गर्छौँ भनेर गर्वबोध गर्ने मात्रै होइन त्यसले राजनीतिकरण गर्नुपर्छ ऐन मौकामा जस्तो यहाँ नेवारहरूको विषयमा मैले एउटा आर्टिकल लेख्ने क्रममै हो आजकल नेवारहरूको गुठीको विभिन्न छन् क्रममा जस्तो फोक्नाको
विभिन्न वर्गमा यस्तो डरलाग्दो उठ्छ नेवारहरू कि यहाँको राजस्व त दुई दिनमा ढालिदिन्छ। तर राजनैतिक मुद्दामा चाहिँ नेवारहरू फेरि प्यासिभ छ। त्यही कारणले शासित भइराखेको किन शासित छन्? नितान्त सांस्कृतिक प्राणी छौँ हामी, नाच्नमै मख। अब वर्षमा दुई वर्ष भयो होला हामीले नाच्नु नपाएको, बरा बिसेर हामी किनभने कोभिड छ, टुडेकरमा जानै पाएको छैन। यदि जानु पाएदेखि तीन वर्ष अगाडि हामी दौरा सुरुवाल सुनाउनु थाल्छौँ, नाच्नु छ नि त हामीले। तर कहीँ सडकमा किनकि मुक्तिको आवाज लिएर एउटा आन्दोलन उठोस् त 50 जना हामी जाँदैन। मुस्किलले हामी 20-25 जना पनि हुँदैन। त्यही भएर शासित छौँ, त्यही भएर हामी उत्पीडनमा छौँ। म त भन्छु हामीलाई अब उत्पीडन छ भन्ने हाम्रो नैतिक अधिकार छैन। म उत्पीडित छु भन्ने नैतिक अधिकार तपाईँसँग छैन। किन छैन? तपाईँ उत्पीडित हुनुहुन्छ त उठ्नु पर्यो नि त। मैले कविता लेखेँ, गीत लेखेँ, तपाईँसँग के छ हतियार? त्यो हतियार लिएर उठ्नुहोस् न। भनेको उत्पीडन हुँदैन, मुक्तिको बाटोमा जान्छौँ, सङ्घर्ष गर्छौँ, ठुला ठुला राजनीतिक सत्तालाई हामी घुँडाकै पाउँछौँ। ती विभिन्न खालका आयामहरू, विभिन्न खालका यो गतिविधिहरूको एउटा राम्रो, अत्यन्तै सुन्दर, अत्यन्तै शालीन साक्ष्य हो यो गीत। अब यो गीतमा सङ्गीत त्यत्तिकै अत्यन्तै खारिएको शालीन ढङ्गको सङ्गीत छ। एरेन्ज त्यत्तिकै, अब एरेन्जर हाम्रो नाम छ विषय नि हुनुहुन्छ, एरेन्ज पक्ष त्यत्तिकै छ। लाङ सुब्बा फेरि कस्तो छ, एरेन्ज त एरेन्जर त बजारमा थुप्रै पाइन्छ, तर कुन चाहिँ बाजा, कुन चाहिँ गीतमा, कुन चाहिँ सङ्गीतमा कस्तो बाजा बजाउनु बजाउनु पर्छ त्यसको तर्क छ उसँग। जसरी राजकुमार राईको सङ्गीतमा तर्क छ, त्यस्तै उसले एउटा सामान्य बाजा बजाउँदा पनि उसले तर्क छ। त्यस्तो टिम छ यहाँ। त्यस्तै अत्यन्तै कृष्ण भक्त राई र राधा राई हाम्रो किराँती वृत्तमा मात्रै होइन, नेपाली मूलधारको गीत सङ्गीतको बजारमा पनि खारिएको स्वरहरू देखिन्छ, सुनिएको स्वरहरू, सुन्दा पनि मन पराइएको स्वरहरू मध्ये मेरो दुईवटा स्वर छ, कृष्ण भक्त राई र राधा राई। यो कति सुन्नुभएको छ तपाईँहरूले दुईजना स्वरमा गाइएको गीतहरू, खोजेर सुन्नु होला, किनभने यी दुईजना हाम्रो किराँती समुदायको एसेटहरू, सम्पत्तिहरू, यिनीहरूलाई बचाउने हाम्रै हात, हाम्रै भूमिका हो। किनभने यो दुईजना धेरै वर्ष अगाडिदेखि गीत सङ्गीतको फाँटमा जेन्युइन ढङ्गले, आधिकारिक ढङ्गले अगाडि बढिरहेको। कृष्ण भक्त राईको त इतिहास निर्माण छ, राधा राई भनेको सामान्य गायिका मात्र होइन, ऊ त सङ्गीतको टिचर पनि हो, युनिभर्सिटीमा पढाउँछ, ललित कला कलेजको प्राध्यापक हो। किन खारिन्छ भने त ऊ डे टु डे सङ्गीतसँग छ, उसको जीवनमै सङ्गीत छ। कृष्ण भक्त राईको किन स्वर खारिएको छ? ऊ त सबै अल ओभर बाजा इन्स्ट्रुमेन्टको ज्ञाता हो, एरेन्जर हो। यस्तो यस्तो जसले टिम जोडिएर यो गीत अत्यन्तै सुन्दर बनेको छ। अब मैले छोटो बोल्छु भन्दा पनि लामो बोल्यो होला, यो अत्यन्तै सुन्दर बने। सुन्दर भन्दा पनि मैले अघि सबै वृत्तान्त बोलिएको म्यासेज छ यो गीतमा, त्यो म्यासेज सुन्नु होला यो गीतमा। त्यो म्यासेज सुनेर त्यहाँबाट के ग्रहण गर्न सक्छौँ हामी, त्यो ग्रहण गर्ने हो हामी, आफूलाई बिल्डअप गर्ने सांस्कृतिक हिसाबले। हामी नितान्त अघि मैले भने सांस्कृतिक प्राणी भन्दा त्यो संस्कृतिभित्र के कम्पोनेन्ट छ त्यो खोज्ने हामी, र अन्तिममा यो गीतसँग जोडिएका प्रत्यक्ष अप्रत्यक्ष राजकुमार राई र भाइ किराँतीलाई सहयोग गर्ने, नैतिक सपोर्ट गर्ने, आर्थिक सपोर्ट कता कता के भयो होला मलाई थाहा छैन, सबै योगसँग जोडिएको टिमहरू, खास गरी साहस, सबैलाई धन्यवाद, बधाई, शुभकामना भनेर सबै दिनुहोस्।